So welcome back to our channel, The High Flyers. A new day and another weekend. We have brought you a new video. So as always, we went on a ride to this place called Koshidekha, a bit far from Palanchok Bagmati Mandir. अनि त्यही हो हामीले यो आजको ट्राभल भ्लग चाहिँ लाइक मोर लाइक हुन्छ नि ट्राभल भ्लग भन्दा नि जस्ट यो अ टाइप अफ अवेरनेस भिडियो बनाउने प्लान गरेर छौँ त्यही भएर भिडियो लिएर आएको छौँ अनि त्यही हो प्लिज डु वाच दिस भिडियो एन्ड लिसन टु इच एन्ड एभ्री वर्ड्स केयरफुली आई सी यू guys, आजकल like दिनकै रोड एक्सिडेन्टहरु कति भइराको हुन्छ like you guys might have like heard so many times हुन्छ नि many gets killed and many gets injured अझ त्यसमा पनि ट्रिपरको आतंक छुट्टै के अब तपाईहरुलाई के लाग्छ गल्ती सधैँ ट्रिपरहरुको मात्रै हुन्छ बाइक सुडीको हुँदैन हो ट्रिपरको गल्ती आफ्नो ठाउँमा हुन्छ तर नट इन अल केसेस के अब बट इन म्याक्सिमम केसेस म चाहिँ लाइक बाइकहरुको गल्ती नै देख्छु अब आज चाहिँ त्यही गल्ती अनि हामी मान्छेले फलो नगर्ने रुल्सहरुको बारेमा कुरा गरौँ न त अनि हामी कुरा गर्दै थियौं एक्सिडेन्टको सो मलाई चाहिँ एक्सिडेन्टको मेन रिजन चाहिँ लाइक ओभर स्पिड एन्ड अनएक्सपिरियन्स बाइक राइडर्स लाग्छ किनकि मैले धेरै देख्यौं लाइक 150cc को बाइकको पावर ह्यान्डल गर्न नसक्ने 250 300 400cc को बाइक लिएर हिँडिरहेको हुन्छ अनि अब ठुलो सीसी को बाइक भएपछि अब हैन आजकलको ठिटोहरु अब कुदाउन मन लागिहाल्छ कुदाउँछन् पनि अनि अगाडि बस ट्रकले झ्याप्प ब्रेक लाउँछ अनि त्यही त हो नि बाइक कन्ट्रोल गर्न सक्दैन ठोकिन्छन् अनि गल्ती कसको बस ट्रकको अनि कुनै न कुनै बेला अब म चाहिँ ट्रकहरुको पनि ओभर स्पिड आएर एक्सिडेन्ट भएको केसेसहरु पनि छ अब ओभर स्पिड मात्रै भन्दा नि यही हाइवेको कुरा गरौँ न बाइक कार बस ट्रक सबको म्याक्सिमम गल्ती के हुन्छ भने लाइक मेन प्रब्लम के छ भने अब त्यो मान्छेहरु त्यहाँ लेन चेन्ज गर्छन् नि त्यति बेला अब साइड लाइट बाल्दैन के त्यही मेन अब त्यो बानी नै नराम्रो के मान्छेहरुको जसलाई जे मन लाग्छ अब त्यसरी कुदाको हुन्छ त्यसको माथि जता मन लाग्यो त्यतै लेन चेन्ज गरे हुन्छ अनि त्यही बेला कुनै गाडी स्पिडमा पछाडिबाट आइराछ अनि अगाडिको गाडीले इन्डिकेटर नबाली लेन चेन्ज गर्यो भने अब त्यो पछाडिको गाडी वा बाइक कुनै भेहिकल आएर ठोकेर भएन त एक्सिडेन्ट लाइक I've seen some of these cases with my eyes के अब गल्ती कसको भने यहाँ लेन चेन्ज गर्दा इन्डिकेट नगर्नेको कि अब त्यो ओभर स्पिड आउनेको अब लेनको कुरा गर्दाखेरि चाहिँ अब हाइवेहरुमा लेनको आफ्नै आफ्नै नियम हुन्छ कतिलाई थाहा छ कि थाहा छैन अब तपाईहरुले टर्निङमा वा न्यारो रोड्समा सलिड लाइन त्यो लेनमा कुनै ग्याप नभएको अनि कति ठाउँमा ब्रोकन लाइन्स अनि लेनमा ग्याप भएको सबैले याद गर्नुभएकै होला त्यो अनि हो त्यो सलिड लाइन कहिले पनि क्रस गरेर अर्को लेनमा चाहिँ जानुहुन्न जसको मतलब यु क्यानट ओभरटेक के अनि त्यो ब्रोकन लाइन वाला लेन डिभाइडर मिन्स यु क्यान ओभरटेक तर हामी नेपालीहरुको बानी के छ भने अब मौका पाए कि अब टर्निङ होस् या न्यारो रोड होस् या अब त्यो खत्तमै रोड होस् हैन ओभरटेक गर्नै पर्छ के अब नेपालीको त्यही नराम्रो बानी छ के अनि त्यही सानो मिस्टेकले अब त्यहाँ एक्सिडेन्ट भएन त Look guys, I've enjoyed the video. We'll talk to you later.
पलाञ्चोक भगवतीको हामी दर्शन गऱ्यौँ र अघि हामी लाग्दैछौँ कोशीदेखातिर, जहाँबाट चाहिँ हाम्रो दलालघाट यता एक त्यहाँको खोला देखिन्छ अरे, कोशी खोला देखिन्छ। त्यहीँ जाँदैछौँ हामी। धेरै होइन, यो मन्दिरबाट 15 मिनट जति रे। धेरै टाढा छ भन्छ त। ल हेरौँ है, ल हेरौँ। यहाँबाट कोशी देखिन्छ रे भाइ, यहाँको भाइहरूले भन्यो। अन्त देख्दैन, यति देख्ने हो अन्त देख्न त त्यहाँबाट ऊ त्यहाँ जानु पर्छ अनि त्यहाँबाट धेरै टाढा गयो के उडाउनु भने बाटो कहाँ पुग्छ? त्यो तिमाल हेलिकप्टर उडाउने होइन कि? उतै त्यो कोसीमै पुगिन्छ। तिमाल पनि पुग्छ नि, तिमाल पनि पुगिन्छ, बेसी पनि पुगिन्छ। तिमाल त कुन बेसी के उयो तिमाल बेसी हुन्छ यसलाई। यही हो तिमाल बेसी। हजुर, तिमालको डाँडा यता कता? तिमालको डाँडा ऊ त्यो पल्लो है सबभन्दा। सबभन्दा टाढाको उयोलाई कोट तिमाल भन्छन्, उयोलाई आधा घाट भन्छन्, उयो रोटेपिङ, अनि उयो कालिन्जर भन्छ यसलाई, त्यसलाई लाइमगाड भन्छ, यसलाई नरालथोक, खरेलथोक, डाँडा गाउँ, अनि त्यो डाँडा नाम त थुप्रै रहेछ भाइ, अब एउटै कन्टा होला जस्तो छैन। यो ठाउँलाई चाहिँ कोशीदेखा हैन? यसलाई खास त नरालथोक भन्छ, तर यहाँदेखि उता नरालथोक भन्छ, तर यहाँ कोशीदेखि घर कोशीदेखा भन्छ कि नरालथोक नाम त हो, भाइले पो जाने रहेछ त हौ। भाइको नाम के हो? मेरो नाम रामशरण। रामशरण। हजुर। अनि पढाइ सढाइ कतिमा पढ्छौ? 9 मा? हो ठुलो भइसकेछ। अर्को वर्ष एसी होइन त? ल राम्रोसँग पढ्नुपर्छ। सबैजना एउटै क्लास हो? अनि तिमीहरू त एउटै उमेरको देखिन्छ त। ल रमाइलो छ यो ठाउँ चाहिँ, कोशीदेखा भन्ने ठाउँ। हजुरहरूले सुन्नुभयो होइन ठाउँको बारेमा, यताउता यहाँ त्यहाँ भाइहरू पनि। यही हो, रमाइलो छ। अब ड्रोन सट चाहिँ हेरौँ है अब। So there are many other aspects that lead to road accidents like use of high beam at night, मनपरी बाटो काट्ने, साइड लाइट्सहरू बन्द गर्न बिर्सिने, अनि मेनली चाहिँ ड्रिंक एन्ड ड्राइभ, अझ कति त्यो कुरै नगरौँ है। अनि तपाईहरुलाई चाहिँ रोड एक्सिडेन्टको मेन कज के हो जस्तो लाग्छ? Please let us know in the comment section below. Follow the traffic rules and always stay focused while you are riding or driving because your family are waiting for you. Until next video, we will see you around. So don't forget to share this video to your loved ones. Also like and subscribe to our channel, The High Flyers, because it's free. Peace out.